गराइदा उद्योग भित्र श्रमिकको समस्या र जटिलता के हो उद्योगमा उद्योग भित्र कुन वर्ग समुदायको श्रमिकहरू संलग्न छन् यी विषयहरू आज हामी प्रश्न गर्न चाहन्छौं मकवानपुर बारा पर्सा सर्लाही रौतहट सिन्धुली र देशको सबै जिल्लाहरूबाट अन्य जिल्लाहरूको केही संख्या बाहेक विशेष गरी यी 6 वटा जिल्लामा बसोबास रहेका निम्न वर्गका समुदायका बालबच्चाहरू यो उद्योग भित्र अत्यधिक मात्रामा शोषणमा पिल्सिएको अवस्थामा श्रम गरी बाँच्न विवश तुल्याएको छ र श्रम शोषणको विविध तरिकाहरू छन् र त्यो यस प्रकार रहेको छ नेपाल सरकारले तोकेको न्यूनतम ज्याला कार्यान्वयन नहुनु श्रमिकलाई मेरो श्रमिक हो भन्ने कुनै आधार प्रमाण नहोस् भन्ने नियतले आफ्नो श्रमिकलाई अहिलेसम्म परिचय पत्रको व्यवस्था नगर्नु श्रम ऐन कानून र प्रदत्त अधिकारबाट वञ्चित गराउनु रोजगार सम्झौता बिना काम लगाउनु र कामदार कर्मचारीको हाजिरी अभिलेख नराख्नु व्यवसायहरूबाट नै ठेकेदारी प्रथालाई प्राथमिकता दिनु र जसको कारण अत्यधिक बाल श्रम शोषण हुनु व्यवसायी व्यवसायी बीच नै प्रतिस्पर्धामा श्रमिकलाई पशु खरिद बिक्री जस्तै गरी अग्रिम पेस्की बाँड्ने र पेस्की असुल्ने नाममा श्रमिकको घर घरमा गएर समाउने कुटपिट अपहरण र हत्या गर्ने सम्मको गतिविधि गर्न पनि पछि नपर्नु नेपालको राजनीति परिवर्तनपछि नेपालको संविधान 2072 जारी भयो संविधानसँगै जारी गरेको श्रम ऐन 2074 र सामाजिक सुरक्षा कोष ऐन 2074 कार्यान्वयन व्यवसायको तत्परता नदेखिनु तत्पश्चात पनि हामीले श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागको प्रतिनिधि सामाजिक सुरक्षा कोष प्रतिनिधि सहित हामी 6 वटा गरेछ घटक राष्ट्रिय संघले व्यवसायहरूको संघ नेपाल गरेछ उत्पादक तथा निकासीकर्ता संघ प्रतिनिधिहरूलाई उल्लेखित जटिल समस्याको विषयमा छलफल तथा संवाद गरी समस्याको निराकरण गर्न पटक पटक अनुरोध र ताकेत गर्दा समेत अटेर गरिरहनु भएको कुरा प्रष्ट गराउन चाहन्छौँ श्रम तथा व्यवसाय जन्य सुरक्षा विभाग सामाजिक सुरक्षा कोष र दुवै सरकारी निकायको रोबरमा छलफल र संवाद गर्न पटक पटक अनुरोध गर्दो समेत व्यवस्था गर्नु भनेको राज्य र देशको कानुनमाथिको उपहास हो